स्वागत छ तपाईलाई नेपाली एकाडेमी तपाईको आफ्नो अनलाइन स्टडी पार्टनरमा। आज हामी पढ्न गइरहेका छौं क्लास 11 को इनअर्गानिक केमिस्ट्री को नन मेटल को अक्सिजन एन्ड ओजोन भन्ने च्याप्टर। यो भन्दा अगाडि हामीले हाइड्रोजन र वाटर भन्ने च्याप्टर को भिडियो बनाइसकेका छौं। यदि तपाईले त्यो क्लासहरु हेर्नु भएको छैन भने लिंक इन द डिस्क्रिप्सन गएर त्यो क्लासहरु पनि एटेन्ड गरिहाल्नु होला। आज हामी ढिलो नगरेर अगाडि बढिहालौं। फर्स्टमा हेरौं क्यारेक्टरिस्टिक्स फीचर्स अफ अक्सिजन। अक्सिजन को क्यारेक्टरिस्टिक्स फीचर्सहरु हेरौं। फर्स्टमा छ मोस्ट अबन्डन्ट एलिमेन्ट अन द अर्थ क्रस्ट। हाम्रो अर्थ क्रस्टमा एकदम धेरै पाइन्छ अक्सिजन भन्न खोज्यो है। त्यही भएर त हामी सास फेर्न सक्छौं। हामी यहाँ जनावरहरु है जति पनि लिभिङ थिंग्सहरु छन् तिनीहरु त्यही भएर सास फेर्न सक्छन्। किनभने एकदम धेरै मात्रामा अक्सिजन पाइन्छ हाम्रो अर्थको क्रस्टमा। अर्को हेरौं हैज 3 आइसोटोपिक फर्म सच एज 8O16 8O17 8O18। अब तपाई यति बुझ्नुहोस् कि यसको 3 वटा फर्म हुन्छन्। अक्सिजनको 3 वटा रूप हुन्छ। एउटा के हुन्छ यो फरक हुन्छ, यो माथिको यो जुन छ यसमा फरक हुन्छ O16 O17 O18। यति याद राख्ने, खासै केही छैन यसमा। अगाडि बढौं। इट इज इम्पोर्टेन्ट अक्सिडाइजिङ एजेन्ट। अक्सिजन के हो? अक्सिडाइजिङ एजेन्ट पनि हो। एकदम इम्पोर्टेन्ट अक्सिडाइजिङ एजेन्ट पनि हो अक्सिजन। नेक्स्ट पोइन्ट कलरलेस, अडरलेस, टेस्टलेस, स्लाइडली सोलुबल इन वाटर। कलरलेस हुन्छ अक्सिजन, त्यही भएर हामीलाई देखिदैन। अडरलेस हुन्छ, खासै गन्ध पनि हुँदैन, यसको टेस्ट पनि हुँदैन र सोलुबल हुन्छ वाटरमा है। नेक्स्ट पोइन्ट हेरौं। मोस्ट अबन्डन्ट आइसोटोपिक फर्म इज 8O16। अब यो हामीले जुन 3 वटा आइसोटोपिक फर्म पढ्यौं अक्सिजनको, त्यसमध्ये सबभन्दा बढी पाइने कुन रहेछ? यो फर्म रहेछ 8O16 भन्ने। एउटा त यो हाम्रो अर्थको क्रस्टमा अबन्डन्ट मात्रामा छँदैछ अक्सिजन है। तर अक्सिजनको पनि 3 वटा फर्महरु मध्ये सबभन्दा बढी फर्म कुन फर्म छ? 8O16 भन्ने फर्म एकदम अबन्डन्ट छ, धेरै मात्रामा पाइन्छ। यो दुईवटा अलि कम मात्रामा पाइन्छ भन्न खोज्यो। नेक्स्ट पोइन्ट हेरौं। नन मेटल बर्न इन एयर टु फर्म एसिडिक अक्साइड। अब हामी यो जुन नन मेटल भन्ने सेक्सनमा यो पढिरा छौं, यसमा हेर्नुस् यो जुन नन मेटलहरु हुन्छ, यो नन मेटलहरुले अक्सिजनसँग रिएक्सन गरेर नन मेटललाई बर्न गर्यो भने एयरमा बर्न गर्यो भन्न खोजेको मतलब नन मेटलको र अक्सिजनको रिएक्सन गराउनु हो। एयरमा बर्न गर्यो भने के बनाउँछ? एसिडिक अक्साइड बनाउँछ। यो के भयो त? एसिडिक अक्साइड भयो। यसको एउटा प्रोपर्टी जस्तै भयो, अक्सिजनको एउटा प्रोपर्टी भन्दा पनि भयो यसलाई। अर्को अलमोस्ट अल मेटल बर्न इन एयर टु फर्म बेसिक अक्साइड। अब ठ्याक्क उल्टो नन मेटल एयरमा बर्न भएर के दिएको थियो? एसिडिक अक्साइड दिएको थियो भने अब यहाँ के छ? नन मेटल बर्न भएर एयरमा बर्न भएर बेसिक अक्साइड दिन्छ। एकदम सजिलो छ। यहाँ Mg ले O2 सँग रिएक्सन गरेर के बनायो? MgO बनायो। यो चाहिँ के हो? बेस हो र यो SO2 के हो? एसिड हो, एसिडिक अक्साइड हो। यो चाहिँ के हो? बेसिक अक्साइड हो है। सजिलो छ, खासै केही पनि गाह्रो छैन। अब ल्याब प्रिपरेसन हेरौं। अक्सिजनको ल्याब प्रिपरेसन कसरी हुन्छ? प्रिपेयर्ड बाइ हिटिङ सेभरल सल्ट रिच इन अक्सिजन सच एज पोटासियम नाइट्रेट है, पोटासियम क्लोरेट, त्यहाँभन्दा पछाडि पोटासियम म्याग्नेट है। सजिलो छ। जस्तै KNO3 छ, यो KNO3 भयो, KClO3 भयो, KMNO4। यो चाहिँ के छ? यसमा अक्सिजनहरु एकदम प्रशस्त मात्रामा छ। तपाई देख्दै हुनुहुन्छ यसमा 3 छ, यसमा 3 छ, यसमा अक्सिजन 4 छ। यिनीहरुबाट ल्याबमा के निकालिन्छ? अक्सिजन निकालिन्छ। प्रोसेस हेरौं। यस्ता अरु पनि धेरै सल्टहरु हुन्छ है। यो 3 वटा मात्र हैन कि एक्सेट्रा तपाई देख्दै हुनुहुन्छ। यस्ता जति पनि सल्ट छन् जसले अक्सिजन कन्टेन गर्छ, त्यहाँबाट हामी ल्याबमा अक्सिजन एक्सट्र्याक्ट गर्न सक्छौं। प्रोसेस कस्तो छ? प्रोसेस हेरौं। KClO3 लाई हिट गर्नु पर्यो के को प्रेजेन्समा? MnO2 को प्रेजेन्समा। तर यसमा एउटा कुरा के छ भनेपछि टेम्परेचर एकदम हाई छ, 400 डिग्री सेन्टिग्रेड
टेम्परेचरसम्म हामीले हिट गर्न सक्नु पर्यो, तब मात्रै यो ल्याबमा प्रिपेयर हुन्छ। 400 डिग्री सेन्टिग्रेडसम्म हिट गर्न सकेनौँ भनेपछि यो हुँदैन रियाक्सन है। अब यसले रियाक्सन गरेर यसरी के दिन्छ, कि सिएल दिन्छ र अर्को के दिन्छ, अक्सिजन दिन्छ। हामीले के को प्रिपरेसन गरिरहेछौँ, अक्सिजनको। यसरी ल्याबोरेटरीमा भेरियस साल्टहरू जसले अक्सिजन कन्टेन गर्छ त्यहाँबाट हामी अक्सिजन एक्सट्र्याक्ट गर्न सक्छौँ। इन सर्ट हामी अक्सिजनको प्रिपरेसन गर्न सक्छौँ। अदर मेथड फर प्रिपरेसन अफ अक्सिजन हेरौँ। अब एउटा मात्रै त हुँदैन, ल्याबमा मात्रै प्रिपेयर गरेर हुँदैन, अरू त्यसको पनि वे हुन्छ अक्सिजन प्रड्युस गर्ने। अक्सिजन होइन, कुनै पनि मेटल या नन मेटल या कुनै कम्पाउन्ड प्रड्युस गर्ने भेरियस वेहरू हुन्छन्। अर्को हेरौँ, हिटिङ अक्साइड अफ मेटल। मेटल अक्साइडलाई हिट गरेर पनि के गर्छौँ हामी, अक्सिजन एक्सट्र्याक्ट गर्न सक्छौँ। अब फर्स्टमा हेरौँ मर्क्युरिक अक्साइड। मर्क्युरिक अक्साइडलाई हामीले अब यहाँ यस्तो सिम्बल राख्नुहोस् हिटको। मर्क्युरिक अक्साइडलाई हिट गऱ्यो भने एउटा के निक्ल्यो, Hg, आफू मर्करी निक्ल्यो र अर्को के हुन्छ, O2 एक्सट्र्याक्ट हुन्छ, अक्सिजन निक्लिन्छ। त्यस्तै हामीले लिड टेट्रा अक्साइडलाई हामी हेरौँ है। लिड टेट्रा अक्साइडलाई Pb3O4, यसलाई हामीले हिट गऱ्यौँ, फेरि यहाँ हिटको सिम्बल राखेला हिट गऱ्यौँ भनेपछि PbO प्लस O2 बनायो। अब त्यस्तै म्याङ्गानिज डाइअक्साइडलाई हेरौँ है। म्याङ्गानिज डाइअक्साइडलाई हिट गऱ्यौँ हामीले यहाँ सपोज भनेपछि के दियो यसले, Mn3O4 प्लस O2। यो Mn3O4 भनेको ट्राइम्याङ्गानिज टेट्रा अक्साइड हो है, लेखिहाल्ने। थाहा छैन भने ट्राइम्याङ्गानिज टेट्रा अक्साइड हो यो है। सजिलो छ, खासै के पनि गाह्रो छैन। अहिलेसम्म हामीले कतिवटा वे पढ्यौँ, एउटा यो दुईटा वेमा अझ भित्र अरू रियाक्सनहरू छ। यो ल्याब प्रिपरेसन एकदम इम्पोर्टेन्ट हो। यो प्रिपरेसनहरू पनि हिटिङ अफ मेटल अक्साइड यसबाट निकालिन्छ। यो रियाक्सनहरू पनि इम्पोर्टेन्ट छ, यसलाई पनि कपीमा नोट गरेर राम्रोसँग हेरिहाल्ने। नेक्स्ट हेरौँ अब ल्याब मेथड विदाउट हिटिङ। अगाडि हामीले के गर्यौँ, हिट गऱ्यौँ कति डिग्री सेन्टिग्रेडसम्म, 400 डिग्री सेन्टिग्रेडसम्म हिट गरेर हामीले अक्सिजन प्रड्युस गरेका थियौँ। वाट इफ हामीलाई हिट गर्नु छैन, ल्याबमै बनाउनु छ तर हामीलाई त्यत्रो टेम्परेचर हिट गर्नु छैन भनेपछि यो मेथड छँदैछ। यो मेथड कसरी वर्क गर्छ भनेपछि हेर्ने, बाई पासिङ वाटर अन ड्राई पेरोक्साइड। पेरोक्साइड हुन्छ, पेरोक्साइडले त अक्सिजन कन्टेन गर्छ, त्यो यतिकै थाहा छ। अक्साइड पेरो छ, पछाडि के छ, अक्साइड भनेपछि अक्सिजन, त्यसमा के हुन्छ, अक्सिजन हुन्छ। अब वाटरलाई ड्राई पेरोक्साइड जस्तै फर्स्टमा हामीले लियौँ Na2O2 लियौँ। अब यो पेरोक्साइडमा वाटर पास गर्यो भनेपछि यसले दुईटाले रियाक्सन गरेर एउटा बनायो सोडियम हाइड्रोक्साइड र अर्को के दियो, अक्सिजन दियो। अब यो मेथडबाट पनि हामी ल्याबमा अक्सिजन प्रड्युस गर्न सक्छौँ है। अब तपाईँले ल्याबोरेटरीमा गयो भने सरहरूसँग आफ्नो रिलेटेड टिचर हुन्छन्, क्लास टिचरलाई भन्ने, सर हामीले अक्सिजन प्रड्युस गरेर हेरौँ यहाँ भनेर। र अब तपाईँले भन्ने मेथड त दुईवटा हुन्छन् सर है, एउटा यो हिट गरेर अर्को हिट नगरेर। हामी यो चाहिँ हिट नगरेर हामी अक्सिजन बनाउँ ल्याबमा भनेर तपाईँले यसरी प्र्याक्टिकल पनि गर्न सक्नुहुन्छ है। एकदम इजी छ, तपाईँले देखिहाल्नुभयो। H2O छ अनि Na2O2 छ, पेरोक्साइड छ है। अनि यसलाई रियाक्सन गराएर तपाईँ इजिली एउटा सोडियम हाइड्रोक्साइड र अर्को अक्सिजन ग्यास प्रड्युस गर्न सक्नुहुन्छ। नेक्स्ट हेरौँ सम इम्पोर्टेन्ट रियाक्सन। अब त्यस्तै केही इम्पोर्टेन्ट रियाक्सनहरू हामी हेरिहालौँ। फर्स्टमा छ कन्ट्याक्ट प्रोसेस। यो चाहिँ तीनैवटा प्रोसेसहरू एकदम इम्पोर्टेन्ट छ, यसलाई याद गरिहाल्ने यो प्रोसेसहरूलाई, रियाक्सनहरूलाई है। फर्स्टमा कन्ट्याक्ट प्रोसेस हेरौँ। कन्ट्याक्ट प्रोसेसमा के हुन्छ भनेपछि SO2 छ, यो SO2 ले O2 सँग रियाक्सन गरेर SO3 बनाउँछ है। मतलब कन्ट्याक्ट प्रोसेसमा जनरली के हुन्छ भनेपछि यो SO2 भनेको सल्फर डाइअक्साइड, सल्फर डाइअक्साइडले अक्सिजनसँग रियाक्सन गर्यो भने त्यसले त्यो केमा चेन्ज हुन्छ, सल्फर ट्राइअक्साइडमा।
अब तपाईँ जनरली यति बुझ्नुहोस्, कन्ट्याक्ट प्रोसेस भनेको सल्फर डाइअक्साइडलाई सल्फर ट्राइअक्साइडमा चेन्ज गर्ने प्रोसेस हो, यति बुझ्नु पर्यो है। एकदम सजिलो छ र यसमा के युज हुन्छ, पिटी गज हुन्छ एज अ क्याटालिस्ट भनौँ। नेक्स्ट हेरौँ ओस्टवाल्ड प्रोसेस हेरौँ। ओस्टवाल्ड प्रोसेसमा एनओ बनाउने तरिका छ, नाइट्रिक अक्साइड के बनाउने, नाइट्रिक अक्साइड बनाउने तरिका भनौँ। अब तपाईँ बुझ्नुहुन्छ। अब फर्स्टमा NH3 छ, NH3ले फेरि केसँग रियाक्सन गर्छ, अक्सिजनसँग। अभियसली हामी अक्सिजन भन्ने च्याप्टर पढिरहेको छौँ, त्यही भएर हामी अक्सिजनसँग नै रियाक्सन गर्ने भयो NH3 को। NH3 अमोनियालाई अक्सिजनसँग रियाक्सन गर्यौँ इन प्रेजेन्स अफ पिटी गज भनेपछि यसले के दिन्छ, एउटा त NO दिन्छ, नाइट्रिक अक्साइड दिन्छ र अर्को के दिन्छ, वाटर दिन्छ। ओके, अब नेक्स्ट हेरौँ डिकन्स प्रोसेस हेरौँ। यो पनि एकदम इम्पोर्टेन्ट छ। अब यसमा हामी डिकन्स प्रोसेस भनेपछि तपाईँलाई यति बुझ्नु पर्यो कि क्लोरिन एक्सट्र्याक्ट गर्ने, क्लोरिन प्रोड्युस गर्ने प्रोसेस हो। अब त्यसमा फर्स्टमा क्लोरिन प्रोड्युस गर्नको लागि अब कुनै पनि एउटा एसिड चाहियो, अब जसले क्लोरिन कन्टेन गरोस्। त भनेपछि एसिड के हुने भयो, एसिड जसले क्लोरिन कन्टेन गर्छ भनेपछि हामीले सिम्पली लिने हो HCl, हाइड्रोक्लोरिक एसिड। अब हाइड्रोक्लोरिक एसिडले यहाँ अक्सिजनसँग रियाक्सन गर्छ इन प्रेजेन्स अफ CuCl2 है। योसँग रियाक्सन गरेर एउटा त के दिन्छ, क्लोरिन दिन्छ र अर्को के दिन्छ, वाटर दिन्छ। एकदम सिम्पल छ। यो तिनैवटा कन्ट्याक्ट प्रोसेस पनि सोधिएकै क्वेसन हो धेरै पटक, ओस्टवाल्ड प्रोसेस पनि धेरै पटक सोधिएको क्वेसन हो र यो डिकन्स प्रोसेस पनि एकदम इम्पोर्टेन्ट छ। र यो माथि जुन हामीले पढ्यौँ ल्याब मेथड विदाउट हिटिङ अफ प्रिपरेसन अफ अक्सिजन, यो पनि एकदम इम्पोर्टेन्ट छ। यो रिएक्सन याद गरिहाल्ने है। अब यसको नोटमा हेरौँ, इम्पोर्टेन्ट छ। यो नोट जुन हुन्छ त्यो त झनै इम्पोर्टेन्ट हुन्छ। O2 + CO2 है, अक्सिजन र कार्बन डाइअक्साइडको मिक्सचर और अक्सिजन र हिलियमको मिक्सचर केमा युज हुन्छ, आर्टिफिसियल रेस्पिरेसनमा युज हुन्छ है। आर्टिफिसियल रेस्पिरेसनको लागि कुन चाहिँ मिक्सचर युज हुन्छ भनेर क्वेसन आउन सक्छ, सर्ट क्वेसन अथवा इन्ट्रान्स एक्जामहरूमा त सोधिराख्ने नै क्वेसन हो यो। भनेपछि चारवटा अप्सन हुन्छ। अब त्यो चारवटा अप्सनमा एउटा अप्सनमा कि त यो राखिदिन्छ O2 + CO2 अथवा O2 + He राखिदिन्छ। अब तपाईँले यो दुईवटा मध्ये जुन आएको छ त्यसमा टिक लगाउने र तपाईँ 1 मार्क पाउनुहुन्छ त्यसरी। ठिक छ। अर्को हेरौँ, तल नोटमै हेरौँ, लिक्विड अक्सिजन युज्ड एज फ्युल, रकेट फ्युल। यो क्वेसन पनि एकदम धेरै पटक सोधेको छ। अब तपाईँलाई इक्जाममा सोधिन्छ रकेट फ्युलको एज अ रकेट फ्युल केलाई युज गरिन्छ भनेर सोध्छ तपाईँलाई। एज अ रकेट फ्युल केलाई युज गरिन्छ भनेर सोध्छ। अब त्यहाँमा चारवटा अप्सन हुन्छ, त्यहाँबाट मानौँ एउटा लिक्विड अक्सिजन हुन्छ है, मानौँ होइन, त्यहाँ एउटा लिक्विड अक्सिजन हुन्छ। नभए सिम्पली अक्सिजन पनि लेख्न सक्छ। भनेपछि केमा टिक लगाउने, अक्सिजनमा टिक लगाउने। नेक्स्ट हेरौँ क्यारेक्टरिस्टिक्स फिचर्स हेरौँ। अब हामी ओजोनको बारेमा पढ्छौँ। अहिलेसम्म हामीले अक्सिजनको बारेमा पढ्यौँ है। अब चाहिँ आयो हाम्रो नेक्स्ट टपिक, ओजोन भन्ने आयो। ओजोनको क्यारेक्टरिस्टिक्स फिचर हेरौँ हामी। फर्स्ट छ एलोट्रोपिक फर्म अफ अक्सिजन है। अब यो एलोट्रोपिक फर्म अफ अक्सिजन भनेको जनरली एलोट्रोपिक फर्म भनेको अब एक्जिस्टेन्स अफ केमिकल इलिमेन्ट इन 2 or more फर्म। अब जस्तै एक्जिस्टेन्स अफ इलिमेन्ट, जस्तै यो O2 छ, यो O2 को भेरियस फर्महरू हुन्छ मानौँ है। जस्तै O2 को एउटा फर्म त तपाईँले देखिहाल्नुहुन्छ O3 छ। अब यस्तै गरी कुनै पनि एउटा केमिकल एलिमेन्टको 2 वा 2 भन्दा बढी फर्महरू छन् है, जसको केमिकल प्रोपर्टिज पनि लगभग सेम हुन्छ है, फिजिकल प्रोपर्टीहरू लगभग सेम हुन्छ भने त्यसलाई के भन्छ, एलोट्रोपिक फर्म भन्छ है। जनरली बुझ्नु, डुप्लिकेट बुझ्नुहोस्। डुप्लिकेट लगभग सेम, अलिकता फरक त हुने भयो तर लगभग सेम जस्तै डुप्लिकेट है। एलोट्रोपिक फर्म अफ अक्सिजन भनेपछि ओजोन चाहिँ के रहेछ, अक्सिजनको एलोट्रोपिक फर्म रहेछ। सिम्पल छ। अर्को हेर्ने, हाइली रिएक्टिभ एन्ड मोर स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट देन ओ मात्रै छ भनेपछि यो के, अक्सिजन एटम।
अक्सिजन एटमभन्दा अलि बढी रिएक्टिभ रहेछ O3 है, अनि अलि बढी स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट पनि रहेछ। सिम्पल छ कुरा, अगाडि हेर्ने। फाउन्ड इन स्ट्राटोस्फियर अफ एटमोस्फियर अबाउट 20 किलोमिटर फ्रम सी लेभल। यो चाहिँ एकदम सिम्पल छ, सानो क्लासहरूबाटै पढ्दै आएको कुराहरू हो। अब जति पनि लेयर हुन्छन् हाम्रो एटमोस्फियरमा, त्यसमा यो जुन स्ट्राटोस्फियरको लेयर हुन्छ त्यो लेयरमा पाइन्छ ओजोन जनरली, र कति किलोमिटर एबभ, 20 किलोमिटर अबभ फ्रम द सी लेभल है। वी क्यान फाउन्ड ओजोन इन नेचर फ्रम 20 किलोमिटर एबभ फ्रम द सी लेभल है, सजिलो छ। अब नेक्स्ट पोइन्ट, नेचुरल्ली प्रिपेयर्ड इन स्ट्राटोस्फियर है। स्ट्राटोस्फियरमा प्रिपेयर्ड हुन्छ नेचुरल्ली बाई अल्ट्रा भायोलेट रे अप्टेन फ्रम सन अपन द अक्सिजन मोलिक्युल। अब स्ट्राटोस्फियरमा जुन अक्सिजन मोलिक्युल हुन्छ त्यसमा अल्ट्रा भायोलेट रेले के गर्छ, अल्ट्रा भायोलेट रे आउँछ, र त्यो अल्ट्रा भायोलेट रे र अक्सिजन मोलिक्युल मिलेर त्यही नेचुरल्ली के बन्छ, ओजोन बन्छ हाम्रो। O2 बाट O3 मा चेन्ज हुन्छ नेचुरल्ली, नेचुरल तरिकाले चेन्ज हुन्छ है। नेक्स्ट हेरौँ, डिकम्पोजिसन अफ प्योर ओजोन इज एक्सप्लोसिभ। यदि प्योर ओजोन छ भने O3, त्यसको डिकम्पोजिसन गर्नु छ हामीले, त्यसको डिकम्पोजिसन गरिरहेछौँ भनेपछि त्यो रिएक्सन चाहिँ के हुन्छ, एकदम एक्सप्लोजिभ हुन्छ है। पेल ब्लू ग्यास हेज क्यारेक्टरिस्टिक्स फेसी स्मेल। अब जस्तै यो जुन ओजोन छ त्यो कस्तो हुन्छ, पेल ब्लू कलरको हुन्छ। अब फिसी स्मेल हुन्छ, पोइजनस हुन्छ अभियसली, हेभियर देन एयर हुन्छ, त्यो त हुने नै भयो। यो O2 छ, यो O3 छ भनेपछि हेभियर त डेन्सिटी त लगभग O2 भन्दा बढी नै हुन्छ, त्यो त जनरली थाहा पाउने कुरा हो, कमन सेन्स हो। अब नेक्स्ट छ, स्लाइटली सोलुबल इन वाटर इन्जुरियस टु हेल्थ। वाटरमा सोलुबल त छ, एकदम राम्रोसँग सोलुबल त होइन, तर सोलुबल चाहिँ छ, स्लाइटली सोलुबल छ। युज्ड एज स्टेरिलाइजिङ एजेन्ट फर वाटर। वाटरको स्टेरिलाइजिङ एजेन्टको रूपमा पनि ओजोनलाई युज गर्न सकिन्छ। नेक्स्ट हेरौँ, ओजोन रिड्युस पेरोक्साइड्स है। हामी यो के पढिरहेछौँ अहिले, क्यारेक्टरिस्टिक्स फिचर नै पढिरहेछौँ। ओजोन रिड्युस पेरोक्साइड लाइक, पेरोक्साइड त तपाईँलाई थाहा होला, H2O2, Ag2O, BaO2, Na2O2 अघि हामीले पढ्यौँ, etc एन्ड लिबरेट O2 ग्यास है। ओजोनले यो पेरोक्साइडहरू जुन हुन्छ तिनीहरूलाई के गर्छ, रिड्युस गरिदिन्छ है। रिड्युस गरेर केमा चेन्ज गरिदिन्छ, अक्सिजनमा चेन्ज गरिदिन्छ। अब यो पनि एउटा इम्पोर्टेन्ट हो, प्रिपरेसन अफ अक्सिजन। अक्सिजनको प्रिपरेसन कसरी गर्ने भनेर के हुन्छ त, पेरोक्साइडले ओजोनसँग रिएक्सन गरेर अक्सिजन प्रिपेयर गर्न सकिन्छ। नेक्स्ट पोइन्ट, युज्ड एज ब्लिचिङ एजेन्ट। यसलाई ब्लिचिङ एजेन्टको रूपमा पनि युज गरिन्छ। अब सानो सजिलो टर्महरूलाई धेरै म एक्सप्लेन गर्दैन यहाँ है, चाँडो चाँडो अगाडि हिँडिहाल्छु म। युज्ड फर डिटेक्सन अफ डबल बन्ड इन अर्ग्यानिक कम्पाउन्ड। यो चाहिँ इम्पोर्टेन्ट छ। अर्ग्यानिक कम्पाउन्डहरू हुन्छन् जस्तै अल्कोहल, इथर छ, कार्बोक्जालिक एसिड छ, एक्सेट्रा धेरै छन् है। त्यसमा के को लागि युज हुन्छ, डबल बोन्डहरू हो, डबल बोन्डको लागि युज हुन्छ। डबल बोन्डको डिटेक्सन गर्नको लागि ओजोनको युज गरिन्छ। के को युज गरिन्छ, ओजोनको युज गरिन्छ, एकदम सिम्पल छ। अब आयो प्रिपरेसन अफ ओजोन। ओजोनको प्रिपरेसन पढ्नुभन्दा अगाडि मैले तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहे, यो भिडियो तपाईँलाई मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, नेपाली एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल नोटिफिकेसनलाई अन गरिदिनुहोस्, ताकि हाम्रो यस्तै फ्युचरमा आउने भिडियोहरूको नोटिफिकेसन तपाईँ ठाउँ फर्स्टमा पुगोस्। ओके, र यो भिडियो तपाईँलाई रियली युजफुल लागिरहेको छ भने आफ्नो फ्रेन्ड सर्कलमा पनि सेयर गर्नुहोस्। जसलाई यसको युज हुन्छ जस्तो लाग्छ यो भिडियोको, सबैलाई सेयर गर्नुहोस्, ताकि तिनीहरूको पनि स्टडीमा अलिकता हेल्प होस्। हामी स्टार्ट गर्छौँ प्रिपरेसन अफ ओजोन बाई पासिङ साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज थ्रु प्योर एन्ड कोल्ड अक्सिजन इन ओजोनाइजर। अब प्रिपरेसन अफ ओजोनमा फर्स्टमा हामी पढ्छौँ साइलेन्ट इलेक्ट्रिक डिस्चार्जबाट के प्रिपेयर गरिन्छ, ओजोन। कहाँबाट यो प्रिपेयर गरिन्छ, साइलेन्ट इलेक्ट्रिक डिस्चार्जबाट, कसको, अक्सिजनको।
अब अक्सिजन कस्तो हुनु पर्यो, कोल्ड अक्सिजन हुनु पर्यो है, के हुनु पर्यो, कोल्ड अक्सिजन हुनु पर्यो। अब जस्तै यो प्रोसेस छ है, अब यताबाट यो के जोडिएको छ, एउटा यो चाहिँ एउटा तार जोडिएको छ भनेर बुझ्नुस् तपाईँ, कोइल जोडिएको छ, यहाँबाट के हुन्छ, करेन्ट पास हुन्छ है, यहाँबाट करेन्ट पास हुन्छ। अब यहाँभित्र राखिएको छ डाइल्युट H2SO4, के राखिएको छ, डाइल्युट H2SO4, र यताबाट ड्राई O2 पास गराइन्छ, ड्राई कोल्ड, कोल्ड र ड्राई O2 पास गराइन्छ। अब यहाँबाट यो जुन इलेक्ट्रिसिटी आउँछ, अब यो इलेक्ट्रिसिटीले यहाँबाट O2 आउँछ, यहाँ रिएक्सन गराएर यताबाट के पास हुन्छ, ओजोनाइज्ड अक्सिजन भनेपछि O3 पास हुन्छ। यसलाई ब्रोडिज ओजोनाइजर पनि भन्छ, यसलाई ब्रोडिज ओजोनाइजर पनि भन्ने गरिन्छ। अब यो जुन ओजोनाइज्ड अक्सिजन छ, यो ओजोनाइज्ड अक्सिजनमा लगभग 5% जति के हुन्छ, O3 हुन्छ, लगभग 5% जति O3 हुन्छ। तर यो जुन एपर्चर्सहरू छ, यो भित्रमा जुन युज भएको एपर्चर्सहरू छ, यसलाई कुल गर्न सकियो भने मेबी है, मेबी यसलाई कुल गर्न सक्यो भने मेबी 20 to 25% सम्म हामीले O3 निकाल्न सक्छौँ है। यसको लागि के गर्नु पर्यो, कुल गर्नु पर्यो, नत्र जनरली कति हुन्छ, लगभग 5% सम्म O3 हुन्छ। नेक्स्ट हेरौँ हामी टेस्ट अफ ओजोन, के हेरौँ, टेस्ट अफ ओजोन। यो पनि एकदम सिम्पल छ। लस अफ मेनिस्कस अफ मर्करी इन कन्ट्याक्ट विथ ओजोन इज अल्सो कल्ड टेलिङ अफ मर्करी, इट इज अल्सो अ रिडक्स रिएक्सन। अब जस्तै तपाईँले बुझ्नुहोस्, अब फर्स्टमा त हामीले टर्म मेनिस्कस बुझ्नु पर्यो। अब जस्तै यो एउटा छ, यो एउटा बेसल छ, यो के छ, काँचको एउटा बेसल छ, ग्लासको एउटा, र यहाँभित्र हामीले के भरेको छौँ, मर्करी भरेको छौँ है, मर्करी भनेको छौँ। अब यो मर्करी भरिँदाखेरि यो भित्र यो जुन लेयर हुन्छ, यो माथिल्लो लेयर हुन्छ, यो लेयर यस्तो एकदम सिधा हुँदैन। यो मानौ यो अर्को मैले बेसल बनाएँ, यस्तो सिधा हुँदैन। यो कस्तो हुन्छ, कन्भेक्स हुन्छ, कन्भेक्स लेन्स जस्तो बाहिरतिर माथितिर निक्लिएको हुन्छ है। यो जुन माथितिर निक्लिएको हुन्छ, यसैलाई नै के भन्छौँ, मेनिस्कस भन्छौँ। के भन्छौँ, मेनिस्कस भन्छौँ। अब यसको के छ, र यो टेलिङ अफ मर्करी भनेको के छ, अब यसलाई, यसको मतलब के हो भने चाहिँ टेस्ट अफ ओजोन कसरी गर्छौँ। अब यो जुन मर्करी छ, यत्तिकै मर्करी के हुन्छ, मर्करीको फर्ममा Hg छ, यो प्योर छ भनेपछि के हुन्छ, यसको मेनिस्कस हुन्छ, कस्तो, कन्भेक्स हुन्छ है, बाहिरतिर निक्लिएको हुन्छ। जस्तै मैले यो थोपा निकालेँ, एउटा यो के छ, Hg को थोपा छ, यो के छ, ग्राउन्ड छ भनेपछि यो चाहिँ थोपा, यसलाई तपाईँले मानव फु गरेर उ गर्नुहोस्, यो तल चप्किँदैन है, यो के हुन्छ, अगाडि मुभ हुन्छ। यस्तै जत्रो डल्लो छ यो, जत्रो यो थोपा छ, ड्रप छ, त्यत्रै हुन्छ। यो सानो पनि हुँदैन, एकदम जोडिएको हुन्छ आफूमा, र फु गर्दाखेरि यत्तिकै हिँड्छ यो भन्नुहोस् है। किनभने यसमा के छ, मेनिस्कस छ। तर यही मर्करीलाई हामीले केसँग रिएक्सन गराइदियौँ, यहाँ O3 ओजोनसँग रिएक्सन गराइदियौँ भनेपछि मानौ यो मर्करी छ है, यसलाई हामीले ओजोनसँग रिएक्सन गरायौँ भनेपछि यसले के हुन्छ, यसको यो जुन मेनिस्कस छ, यो जुन यो बेसलमा यो मेनिस्कस थियो, यो कन्भेक्स थियो है, यो कन्भेक्स थियो। तर यो O3 सँग रिएक्सन गराइसकेपछि यो के हुन्छ, कन्केभ हुन्छ। के हुन्छ, कन्केभ सेपको हुन्छ। अब यही जुन ड्रप छ, यो ड्रप अब यस्तो छ, यो फ्लोर छ, यो ड्रप छ, यसलाई हामीले O3 सँग ओजोनसँग रिएक्सन गराइसकेका छौँ। अब तपाईँ यहाँबाट फेरि फु गरेर यसलाई फुक्नुहोस्। अब त्यसरी फुक्दाखेरि यो चाहिँ अघि जस्तै यो डल्लो थियो, यो एउटा ड्रप थियो, त्यो ड्रप मुभ हुन्थ्यो। अब यो ड्रप मुभ हुँदैन, यो ड्रप मुभ हुँदैन, यो के हुन्छ, यसो छरिएर जान्छ। यो छरिएर एक ठाउँमा आएर यहाँनिर आएर जति अगाडिसम्म जान सक्छ, यो के हुन्छ, सकिहाल्छ यो, र यहाँ के हुन्छ, एकदम लामो टेल जस्तो हुन्छ। त्यही भएर यसलाई के भन्छ, टेलिङ अफ मर्करी पनि भनिन्छ। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो बुझ्ने, यसलाई क्रिस्टल क्लियर गरिहाल्ने। यदि तपाईँले अहिले बुझ्नु भएन भने फेरि एकपटक भिडियोलाई रिवाइन्ड गर्नुहोस्
र यो फेरि हेर्नुहोस्, अवश्य बुझ्नुहुनेछ। फेरि रिवाइन्ड गरेर पनि बुझ्नु हुँदैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, म तपाईँलाई अभियसली गेट ब्याक दिनेछु, रिप्लाई गर्नेछु है। एकदम सजिलो छ यो। र यसले यो के हो, एउटा रिडक्स रिएक्सन पनि हो। अब पोइन्ट हेरौँ, त्यसकै एउटा पोइन्ट हेरौँ अर्को, मेनिस्कस अफ मर्करी क्यान बी रिस्टोर्ड बाई सेकिङ विथ वाटर। अब यो जुन मेनिस्कस अफ मर्करी छ, यो यहाँ त्यो लस भइसक्यो। यो जुन यसको मेनिस्कस थियो, यो कन्भेक्स मेनिस्कस थियो, यो त यहाँ लस भइसक्यो है, कन्केभमा चेन्ज भइसक्यो। अब यसलाई फेरि रिस्टोर गर्नको लागि, फेरि कन्भेक्समा चेन्ज गर्नको लागि एउटा तरिका छ। त्यो तरिका के छ त, यसलाई हामीले केसँग सेक गर्नु पर्यो, वाटरसँग सेकिङ गरेर हामीले यसको मर्करीको मेनिस्कस रिस्टोर गर्न सक्छौँ। एकदम इन्ट्रेस्टिङ थियो है, एकदम इन्ट्रेस्टिङ, एकदम इम्पोर्टेन्ट पनि हो यो। यसलाई याद गरिहाल्ने, याद गर्नुभन्दा पनि यसलाई राम्रोसँग बुझिहाल्ने। नेक्स्ट पोइन्ट हेरौँ, ओजोन टर्न्स स्टार्च आयोडिन पेपर ब्लू। एकदम सजिलो छ, इम्पोर्टेन्ट छ, हेरिहाल्ने। अगाडि बढेँ म। अब हामी पढ्छौँ अक्साइड्स पढ्छौँ। अक्सिजन र ओजोनमा हामीले अहिलेसम्म अक्सिजन पढ्यौँ, ओजोन पढिसक्यो, र त्यसकै च्याप्टरमा त्यो रिलेटेड नै हामी पढ्छौँ अहिले अक्साइड भनेर पढ्छौँ। अब फर्स्टमा हेरौँ, अक्साइड भनेको के हो? बाइनरी कम्पाउन्ड अफ अक्सिजन विथ अदर इलिमेन्ट। बाइनरी कम्पाउन्ड अक्सिजनको अदर इलिमेन्टहरूसँग, अरू इलिमेन्टहरूसँगको कम्पाउन्डलाई हामी के भन्छौँ? अक्साइड भन्छौँ। तर कस्तो? बाइनरी कम्पाउन्डलाई। क्लासिफिकेसन अफ अक्साइड अन द बेसिस अफ अक्सिजन कन्ट्याक्ट। अब यो अक्साइडको क्लासिफिकेसन हेरौँ हामी के को बेसिसमा? अक्सिजन कन्ट्याक्टको बेसिसमा। अब जनरली यसलाई अक्साइडलाई फर्स्ट नर्मल अक्साइड है, सेकेन्ड हामी हेर्छौँ यो पोलिअक्साइड, थर्ड हेर्छौँ हामी सब अक्साइड, र फोर्थ हेर्छौँ हामी मिक्स अक्साइड। यति यो अक्साइडलाई 4 वटा क्लासिफिकेसन गरिन्छ है। यो अक्साइडको क्लासिफिकेसन 4 पार्ट्समा गर्न सकिन्छ, र त्यसमा पनि हामी फर्स्टमा पढ्छौँ नर्मल अक्साइड। के पढ्छौँ? नर्मल अक्साइड। नर्मल अक्साइडको फर्स्ट पोइन्ट हेरौँ, कन्टेन एज मच अक्सिजन एज पर्मिटेड बाई नर्मल भ्यालेन्सी अफ इट्स मेटल। अब मेटलको नर्मल भ्यालेन्सी जति छ त्यति नै अक्सिजन पर्मिट गर्छ है। रियाक्सन गर्नको लागि, कम्पाउन्ड बनाउनको लागि जति पर्मिट हुन्छ, जति चाहिन्छ अक्सिजन त्यति नै पर्मिट गर्छ भनेपछि त्यसलाई हामी के भन्छौँ? नर्मल अक्साइड भन्छौँ। र फर्दर नर्मल अक्साइड अल्सो क्लासिफाइड इन्टु 4 टाइप्स अन द बेसिस अफ केमिकल बिहेभियर। अब यो नर्मल अक्साइड हुन्छ, नर्मल अक्साइडको केमिकल बिहेभियरको आधारमा यसलाई फर्दर 4 टाइप्समा डिभाइड गर्न सकिन्छ। र त्यसमध्ये पनि हामी फर्स्टमा हेर्छौँ एसिडिक अक्साइड। एकदम सजिलो छ, चाँडो चाँडो अगाडि बढिहाल्ने, सजिलो छ, एकदम इम्पोर्टेन्ट पनि छ है। यसमा मेन तपाईँलाई सोध्ने भनेको जस्तै एसिडिक अक्साइड छ, एसिडिक अक्साइडको इक्जाम्पलहरू एकदम सोध्ने गरेको पाइन्छ पास्ट इक्जामहरूमा। फर्स्ट पोइन्ट हेरौँ, अक्साइड अफ नन मेटल अर मेटालिक अक्साइड अफ हाई अक्सिडेसन स्टेट। हाई अक्सिडेसन स्टेटको अक्साइड हो। कस्तो? नन मेटल अर मेटालिक अक्साइड हो। अर्को हेरौँ, डिजोल्भ इन वाटर फर्मिङ एसिड। यसलाई यो चाहिँ के हुन्छ? एसिडिक अक्साइड यो जुन हुन्छ यो वाटरमा डिजोल्भ हुन्छ र के प्रोड्युस गर्छ? एसिड प्रोड्युस गर्छ। अभियसली एसिडिक अक्साइड छ भने वाटरमा डिजोल्भ गरेपछि के नै प्रोड्युस गर्छ? एसिड नै प्रोड्युस गर्छ। यसको इक्जाम्पलहरू याद गरिहाल्ने एकदम इम्पोर्टेन्ट छ। इक्जाम्पलहरू सबैभन्दा इम्पोर्टेन्ट छ। यो अक्साइड्सको जति पनि टाइप्स छ अक्साइडको, त्यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको त्यसको इक्जाम्पलहरू हो। अब जस्तै एसिडिक अक्साइडमा तपाईँले यो नोट गरिहाल्ने, CO2, SO2, SO3, P4O10, NO2, N2O5, CrO3, MnO7 एक्सेट्रा। यो चाहिँ के हुने भयो? एसिडिक अक्साइडहरूको इक्जाम्पलहरू हो यो। अगाडि हेरौँ, बेसिक अक्साइड। बेसिक अक्साइड भनेको अक्साइड अफ मोस्टली मेटल। धेरै जस्तो मेटलको अक्साइडलाई के भन्छ? बेसिक अक्साइड भन्छ। बेसिक अक्साइड भनेको धेरै जस्तो मेटलको अक्साइड हो भनेर सिम्पली बुझ्नुहोस् तपाईँ। यो के हुन्छ? डिजोल्भ इन वाटर फर्मिङ अल्कालिज। बेसिक अक्साइड वाटरमा डिजोल्भ हुन्छ, के फर्म गर्छ? अल्कालिज फर्म गर्छ। यसको इक्जाम्पलहरू हेरिहाल्नुहोस्, इम्पोर्टेन्ट सबभन्दा मैले तपाईँलाई भनिसकेँ यसको इक्जाम्पलहरू हो।
इक्जाम्पलमा फर्स्टमा छ Na2O, अर्को छ CaO, अर्को छ MgO है, तीनवटा राखेको छु, अरू एक्सेट्रा। नेक्स्ट हेरौँ न्यूट्रल अक्साइड, गिभ नाइदर एसिड नर अल्कालिज व्हेन डिजोल्भ इन वाटर। अब यो न्यूट्रल अक्साइड जति बेला वाटरमा डिजोल्भ हुन्छ त्यति बेला न त एसिड नै दिन्छ न त अल्काली नै दिन्छ, भनेपछि न्यूट्रल नै हुने भयो है। इक्जाम्पलमा हेरौँ CO कार्बन मोनोक्साइड N2O र NO चाहिँ यसको इक्जाम्पल हो, कसको? न्यूट्रल अक्साइडको। नेक्स्टमा हेरौँ फोर्थमा हेरौँ एम्फोटरिक अक्साइड। एम्फोटरिक अक्साइडमा बिहेभ एज एसिडिक अक्साइड विथ अल्कालिज एन्ड बेसिक अक्साइड विथ एसिड। अब एकदम सिम्पल छ र ट्रिकी पनि छ है। जस्तै एम्फोटरिक अक्साइडले एसिडिक अक्साइड अब बिहेभ एज एसिडिक अक्साइडको रूपमा बिहेभ गर्छ, केसँग? अल्कालीसँग। एम्फोटरिक अक्साइडले अल्कालीसँग चाहिँ एसिडिक अक्साइडको रूपमा बिहेभ गर्छ र यही एम्फोटरिक अक्साइडले एसिडसँग चाहिँ बेसिक अक्साइडको बिहेभ गर्छ है। अगाडि हामी यहाँ रिएक्सन पनि हेर्नेछौँ, त्योभन्दा अगाडि फर्स्टमा इक्जाम्पलहरू हेरिहालौँ। इक्जाम्पलमा छ ZNO, Al2O3, SNO, SNO2, BeO, PbO, PbO2, SbO एक्सेट्रा। मैले अहिलेसम्म हेरेको पास्ट इक्जामहरूमा सबैभन्दा बढी सोधेको पाएको छु मैले एम्फोटरिक अक्साइडको नै धेरै जस्तो सोधेको पाएको छु। न्यूट्रल अक्साइडको पनि सोधिरहेको हुन्छ, बेसिक अक्साइडको पनि सोध्छ, एसिड अक्साइडको यो जुन हामीले एसिडिक अक्साइड पढ्यौँ त्यसको पनि सोध्छ, तर धेरै जस्तो एम्फोटरिक अक्साइडको सोधेको मैले जनरली देखेको छु। यसको रिएक्सन हेरिहालौँ। अब एसिडिक अक्साइडको रूपमा कति बेला यो ZNO मतलब एम्फोटरिक अक्साइडले बिहेभ गर्छ भनेपछि अल्कालीसँग। एसिडिक अक्साइड कति बेला बन्छ यो एसिडिक अक्साइडको बिहेभ कति बेला गर्छ एम्फोटरिक अक्साइडले भनेपछि अल्कालीसँग। अब यहाँ हामीले अल्काली लियौँ सोडियम हाइड्रोक्साइड र अर्को लियौँ एम्फोटरिक अक्साइडमा लियौँ हामीले ZNO। अब ZNO र यो रिएक्सन भएर के हुने भयो, यहाँ एसिडिक अक्साइड बनाएर एसिडिक अक्साइडको बिहेभ गरेर आफ्नो प्रोडक्ट बनायो। त्यस्तै बेसिक अक्साइड कति बेला रिएक्सन गर्छ भनेपछि एसिडसँग। अब एसिडमा हामीले लियौँ HCl लियौँ र यो एम्फोटरिक अक्साइडले एसिडसँग रिएक्सन गरेर ZnCl2 प्लस H2O प्रोड्युस गर्यो। सिम्पल छ। अगाडि हेरौँ अब 2 नम्बरको के छ, पोलिअक्साइड्स हेरौँ। अब कन्टेन मोर अक्सिजन द्याट पर्मिटेड बाई नर्मल भ्यालेन्सी अफ मेटल। मेटलको भ्यालेन्सी जुन हुन्छ त्योभन्दा त्यसको जुन पर्मिसन हुन्छ, पर्मिसन मानौँ मेटलको भ्यालेन्सी छ 2, मानौँ कुनै मेटलको भ्यालेन्सी छ 2, तर त्यो 2 भ्यालेन्सी भन्दा बढी पर्मिट भएर अक्सिजन त्योभन्दा बढी आउँछ भनेपछि है, मतलब यो एउटा एक्सेप्सन जस्तै बुझ्नुहोस् न, भ्यालेन्सी भन्दा बढी अक्सिजन आउँछ भनेपछि त्यो वस्तु पोलिअक्साइड हो। अब पोलिअक्साइडलाई पनि कति भागमा डिभाइड गर्न सकिन्छ, 3 टाइप्समा डिभाइड गर्न सकिन्छ। अब यसको डेफिनेसनहरू खासै त्यस्तो इम्पोर्टेन्ट मलाई लागेन, त्यही भएर मैले यसमा सबभन्दा इम्पोर्टेन्ट यसको इक्जाम्पल हो, मैले डाइरेक्ट इक्जाम्पल मात्र राखिदिएको छु। अब पोलिअक्साइडको फर्स्टमा छ सुपर अक्साइड। अब सुपर अक्साइडको इक्जाम्पलमा KO2, RbO2 र अर्को CSO2 छ एक्सेट्रा है। यो एकदम इम्पोर्टेन्ट छ, नोट गरिहाल्ने। अर्को छ पोलिअक्साइडमा अर्को आउँछ पेरोक्साइड आउँछ। पेरोक्साइडको इक्जाम्पल आई थिङ्क हजुरहरूलाई थाहा नै होला, त्यही पनि हेरिहाल्नुहोस् BaO2, Na2O2, H2O2। यदि पेरोक्साइडको इक्जाम्पल योभन्दा बढी तपाईँलाई थाहा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरेर अवश्य भन्नु होला। अब डाइअक्साइड हेरौँ। डाइअक्साइडको इक्जाम्पल MnO2 र PbO2। यो MnO2 को इक्जाम्पल हामीले अगाडि अक्सिजनमा पनि मेबी पढ्यौँ है, अक्सिजन हो कि ओजोनमा पनि पढ्यौँ, हेरिहाल्ने तपाईँले MnO2 युज गरेर पढेको थियौँ हामीले है। नेक्स्ट हेर्ने अब सब अक्साइड हेर्छौँ। 3 नम्बरमा के छ, सब अक्साइड हेर्छौँ। कन्टेन लेस अक्सिजन देन पर्मिटेड बाई नर्मल भ्यालेन्सी अफ मेटल। अब जति मेटलको नर्मल भ्यालेन्सी हुन्छ त्योभन्दा कम मात्रामा अक्सिजन कन्टेन गर्छ भने त्यसलाई के भन्छौँ हामी, सब अक्साइड भन्छौँ। र सब अक्साइडको इक्जाम्पल छ N2O र C3O2 छ है। अब लास्टमा हेरौँ 4 छ, 4th नम्बरमा छ मिक्स अक्साइड। मेड अप अफ 2 सिमिलर अक्साइड। दुईवटा सिमिलर अक्साइड हुन्छ, त्यो मिलेर दुईवटा सिमिलर अक्साइडहरू मिलेर बनेको अक्साइडलाई हामी भन्छौँ मिक्स अक्साइड भन्छौँ।
इल्ड्स टु कम्पाउन्ड अन ट्रिटमेन्ट विथ एसिड। अब यो जुन मिक्स अक्साइड छ यसलाई एसिडसँग हामीले रिएक्सन गऱ्यौँ भनेपछि दुईवटा कम्पाउन्ड यसले बनाउँछ। अभियसली यो दुईवटा कम्पाउन्डले बनेको छ भने एसिडसँग रिएक्सन गराउँदाखेरि यसले पनि के दिन्छ, दुईवटा कम्पाउन्ड नै दिन्छ। यसको इक्जाम्पलमा हेरिहालौँ, PB3O4 PB3O4 के मिलेर बनेको हुन्छ, 2PBO प्लस PBO2 मिलेर बनेको हुन्छ। अर्को हेरौँ Fe3O4 हेरौँ, Fe3O4 के मिलेर बनेको हुन्छ, FeO प्लस Fe2O2। एकदम इम्पोर्टेन्ट छ यो मिक्स अक्साइड पनि, यो पनि सोधिराख्ने क्वेसन नै हो। अब हेरौँ अक्सिजन एन्ड ओजोनको, अब पुरै यो च्याप्टर हामीले जति जे पढ्यौँ त्यसको एडेन्डम हेरौँ, यसको सार हेरौँ, कन्क्लुजन हेरौँ भन्न खोजेको। अब फर्स्टमा हेरौँ, अब यसको फर्स्ट छ अक्सिजन सोज क्याटेनेसन प्रोपर्टी। अब क्याटेनेसन प्रोपर्टी भनेको तपाईँलाई थाहा छ कि छैन? क्याटेनेसन प्रोपर्टी भनेको जनरली केमिकल लिङ्केज इन्टु चेन अफ एटम अफ द सेम इलिमेन्ट। अब कुनै पनि एलिमेन्ट छ है, अब कुनै पनि एलिमेन्ट छ, यो दुईटाको लिङ्केज चेनमा, यसको एटमहरूको लिङ्केज यदि चेनमा हुन्छ भने, चेन टाइपमा हुन्छ भने यसलाई के भन्छ, क्याटेनेसन भन्छ। यो खासै हार्ड गरेर बुझ्ने जरुरत छैन, यस्तै सजिलो गरी एकदम सर्ट ल्याङ्ग्वेजमा बुझ्नुहोस्, पुगिहाल्छ। नेक्स्ट हेरौँ, एब्जर्बेन्ट अफ ओजोन इज टर्पेन्टाइन ओइल, CCl4, ग्लेसियल एसिटिक एसिड एक्सेट्रा। अब यो ओजोनलाई एब्जर्ब गर्नको लागि के युज गर्न सकिन्छ, टर्पेन्टाइन ओइल, CCl4 र अर्को ग्लेसियल एसिटिक एसिड। यो टर्पेन्टाइन ओइललाई पेन्टिङ गर्ने बेलामा युज गरिन्छ है। पेन्टिङहरू, अब घरमा पेन्टिङहरू गर्ने बेला तल खसेको छ भने त्यसलाई सफा गर्नको लागि टर्पेन्टाइन ओइल युज गरिन्छ, एकदम सजिलैसँग निकालिन्छ। र यो टर्पेन्टाइन ओइल कलरमा पनि हालिन्छ है, राम्रो पकड बनाउँछ। काठहरूमा कलर गर्ने बेला यसलाई हालिन्छ, जसले गर्दा राम्रो पकड बनाउँछ कलरले है। अर्को हेरौँ, इन OF2 अक्सिजन एक्जिबिट्स 2+2 अक्सिडेसन स्टेट। अब यो जुन OF2 भन्ने कम्पाउन्ड छ, यो कम्पाउन्डमा अक्सिजनको अक्सिडेसन स्टेट कति छ, +2 छ। यो एक्जाममा सोधेको क्वेसन हो, त्यही भएर मैले यहाँ राखेको छु। अर्को हेरौँ, मर्क्युरिक अक्साइड गिभ्स अफ अक्सिजन अन मोडरेट हिटिङ। मर्क्युरिक अक्साइडहरू हुन्छन्, हामीले अगाडि पनि हेऱ्यौँ। मर्क्युरिक अक्साइडहरूलाई अलिकता हिट गर्यो भने, मिडियम खालको हिट दियो भने त्यहाँबाट के निक्लिन्छ, अक्सिजन लिबरेट हुन्छ, अक्सिजन निकाल्न सकिन्छ। अक्सिजन इज लिबरेटेड व्हेन ब्लिचिङ पाउडर इज हिटेड विथ कोबाल्ट साल्ट। अब ब्लिचिङ पाउडरसँग कोबाल्ट साल्टलाई हिट गर्यो भने त्यहाँबाट के निक्लिन्छ, अक्सिजन निक्लिन्छ। अब ब्लिचिङ पाउडर भनेपछि CaOCl2 भयो है, र कोबाल्ट साल्ट भनेको जस्तै COCl2 लिन सकिन्छ है। कोबाल्ट साल्टमा COCl2 र अब यहाँ CaOCl2 को रिएक्सन गरायो भने यहाँबाट के लिबरेट हुन्छ, अक्सिजन लिबरेट हुन्छ। लिबरेट भन्नाले प्रोड्युस गर्न सकिन्छ भन्न खोज्यो। अक्सिजन इज कलेक्टेड ओभर वाटर एज इट इज डेन्सर देन एयर। अब एयर भन्दा डेन्सिटी यसको बढी भएकाले अक्सिजनको यसलाई के वाटरको ओभरमा कलेक्ट गरिन्छ। नेक्स्ट पोइन्ट, KO रिएक्ट्स विथ CO टु गिभ अक्सिजन ग्यास। KOले CO सँग, कार्बन मोनोअक्साइडसँग रिएक्सन गर्छ र के प्रोड्युस गर्छ, अक्सिजन प्रोड्युस गर्छ। BeO इज एम्फोटरिक अक्साइड। हामीले अगाडि पनि हेऱ्यौँ, एम्फोटरिक अक्साइडमा मैले भनिरहेको थिएँ एम्फोटरिक अक्साइड एकदम इम्पोर्टेन्ट छ है, त्यही भएर मैले यहाँ पनि राखेको छु। यो BeO कस्तो अक्साइड हो भनेर सोधेको छ, नभए विच अफ द फ्लोइङ इज एम्फोटरिक अक्साइड भनेर दिएको हुन्छ, त्यहाँबाट एउटा BeO हुन्छ। यो धेरै पटक सोधेको क्वेसन हो, त्यही भएर यो जुन हामीले अगाडि यो जुन अक्साइडहरू पढ्यौँ त्यसको सबै इक्जाम्पलहरू याद राख्ने। अब हाम्रो आजको च्याप्टर यहीँ सकिन्छ, अक्सिजन एन्ड ओजोन भन्ने च्याप्टर आज सकिन्छ। तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, नेपाली एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसन अन गर्नुहोस्, ताकि हाम्रो यस्तै फ्युचरमा आउने भिडियोहरूको नोटिफिकेसन तपाईँ ठाउँ पुगोस्। र आफ्नो फ्रेन्ड सर्कलमा यो भिडियोलाई सेयर पनि गर्नुहोस्, जसलाई यसको आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई त्यो फ्रेन्ड सर्कलमा यसलाई सेयर गर्नुहोस्। र हाम्रो
12 क्लासको केमिस्ट्रीको अर्गानिक केमिस्ट्रीको क्लासेसहरू पनि आइसकेको छ, त्यसको भिडियोहरू पनि आइसकेको छ। त्यही भएर आफूभन्दा अब कोही सिनियर छन् भनेपछि +2 मा पढ्ने अथवा कोही साथी छन् भनेपछि उहाँलाई हाम्रो च्यानल अवश्य रिकमेन्ड गर्नुहोस्, हाम्रो भिडियो हेर्नलाई उहाँलाई भन्नुहोस् ताकि सबैलाई सजिलो होस् है। आजको लागि यति नै।